Hey there, welcome to another video of Hritesh YT. In today's video, we will be knowing why Tom and Jerry show was banned. Let's begin. In previous video, I have mentioned the way to watch Tom and Jerry show all episodes for free. If you haven't watched it yet, go check it out. बेसिकली टम एन्ड जेरी सो हामी सबैको बेस्ट चाइल्डहुड कार्टुन हो, तर अहिले यो सोको कुनै पनि एपिसोड टिभीमा ब्रोडकास्ट हुँदैन किनभने यसलाई ब्यान गरेको छ। अब तपाईँ भन्नुहुन्छ कि यो सोलाई किन ब्यान गरियो, राम्रै सो थियो, सोकै कारणले ब्यान भयो। फर्स्ट अफ अल म तपाईँलाई एक कुरा क्लियर गरिदिन्छु कि कुनै पनि एनिमेसन वा कार्टुन बनाउने बित्तिकै तिनीहरूलाई टिभी वा अरू कुनै सोर्समा पब्लिस वा ब्रोडकास्ट गरिँदैन। कार्टुन प्रोडक्सन अनि ब्रोडकास्ट गर्नुको लागि पनि कम्पनी वा इन्डिभिजुअल्सहरूलाई लिमिटेसन मोडलाई गाइडलाइन्स हुन्छ। यदि प्रड्युस कार्टुनहरूले यी लिमिटेसन वा गाइडलाइन्सलाई ब्रेक गर्छन् भने त्यो कार्टुन ब्यान हुन्छ। नाउ कम्स द मेन पार्ट। टम एन्ड जेरीको कुरा गर्ने हो भने यो सन् 1990s को इयरमा प्रड्युस भएको थियो भने त्यति बेला कुनै पनि लिमिटेसन कार्टुनमा थिएन। एज अ रिजल्ट टम एन्ड जेरीको डिफ्रेन्ट भर्जन्स अनि सिक्वेन्सहरू प्रड्युस हुँदै गए र वर्ल्ड वाइड पपुलर भए। जब 2010 आयो त्यति बेलासम्म वर्ल्ड वाइड डेभलपमेन्ट भइसकेको थियो भने वर्ल्ड पिसलाई मोडर्नाइजेसन दिन थालियो। म्याक्सिमम नम्बर अफ पपुलेसन लिटरेट भएर ह्युमन लगायत अरू राइट्सलाई पनि फोकस दिन थालियो। यो कुराहरू त अब वर्ल्डको बारेमा भइहाल्यो, तर टम एन्ड जेरीसँग चाहिँ के रिलेसन राख्छ यो कुराहरूले? वेल, देयर वर टु मेन थ्रेड्स फ्रम टम एन्ड जेरी सो। टम एन्ड जेरी सोमा टम र जेरी बीच फाइट्स र भाइलेन्स भइरहेको थियो। तिनीहरू एकअर्कालाई मार्ने इन्टेन्सन गर्थे र अनरियलिस्टिक थिङ्स युज गर्थे। एज अ रिजल्ट दिस म्यानर अफ हार्मिङ अदर स्पिसिस भाइलेन्स क्यान बी लर्न बाई स्मल चाइल्ड एन्ड दे क्यान एडप्ट सच म्यानर्स फर लाइफ टाइम। नेपालीमा भन्नुपर्दा टम एन्ड जेरी सोबाट दुईटा थ्रेड थियो। एउटा थ्रेड टम एन्ड जेरी सो ठुलो मात्र नभएर धेरै जस्तो सानसानो नानीहरूले हेर्ने गर्छन् र त्यो सोमा एकअर्कालाई मार्ने, झगडा, मारकाट हुने गर्थ्यो जुन चाहिँ सानो नानीहरूले हेरेर देखेर सिक्न सक्छन्। र अर्को थ्रेड भनेको टम एन्ड जेरी सोमा रङको भेदभाव वा छुवाछुत हुन्थ्यो। So these were the major reasons behind the banning of Tom and Jerry show. However, you can still watch full episodes of Tom and Jerry by using the method which I mentioned in the previous video. And that's it for today. See you in the next video of Hritesh YT. Goodbye.